सबसे ठुलो बदला भनेको सफल भएर देखाउनु हो। नमस्कार, म बोल्दैछु मोटिभेसनल स्पिकर लाइफ कोच तपाईहरुकै प्रिय मित्र बाबुकाजी। सुनाचै आज पनि यहाँ सामु प्रेरणा जगाउने अडियो समरी लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा भने यहाँ सामु विश्वविख्यात पुस्तक व्यावहारिक जीवनमा सफलताको सूत्र स्वीट मार्टिनद्वारा लेखिएको यो पुस्तकको दोस्रो एपिसोड लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईको जिन्दगीमा आमूल परिवर्तन ल्याउन मद्दत पुग्नेछ। आउनुस्, स्वीकार्नुस्, आफूलाई चिन्नुहोस्। मित्रहरू, हामी आफ्नो अनुहार ऐनामा हेर्छौं, तर कहिले हामीले प्रश्न सोधेका छौं, हामी को हुँ, के हुँ? के तपाईले यी प्रश्न आफ्नो मनलाई सोध्नु भएको छ? आफूलाई चिन्ने कोसिस गर्नु भएको छ? आफ्नो अनुहारलाई ऐनामा हेरेर चिन्नु बेग्लै कुरा हो, तर वास्तविक रूपमा जान्नु झन् भिन्न कुरा हो। दार्शनिकको मत अनुसार मानिसले आफूलाई चिन्नु सबैभन्दा कठिन कार्य हो। मानिसले आफूलाई चिनेको हुँदैन, जसले चिनेको हुन्छ ऊ सही अर्थमा मनुष्य हो। त्यस अवस्थामा उसले सारा गुण, सारा शक्ति जान्दछ। आफूलाई आत्मबोध हुने बित्तिकै मानिसले प्रगति, उन्नतितर्फ अघि बढ्दछ। पेरिसको महान चित्रकार राय द विन्ची करुप थियो। चेप्टो नाक, टेढो अनुहार, मोटो ओठ र दादुराको दाग थियो। जब उसले आफ्नो अनुहार ऐनामा हेर्थ्यो तब ऊ आफैलाई घृणा गर्थ्यो। एक दिन उसले ऐना हेर्दै उसलाई के ज्ञात भयो भने सुन्दरतामा नै सुन्दरताको मूल्य रहेको हुन्छ। ऊ चित्रकार बन्यो। उसले जति सुन्दर चित्र बनाएको छ त्यो अरू कसैले बनाउन सकेको छैन। उसलाई चित्रकारमा सौन्दर्यको जनक मानिन्छ। उसको चित्रले तहल्क मच्चायो। यदि उसले आफ्नो आत्मालाई नचिनेको भए ऊ अत्यन्त प्रसिद्ध चित्रकार बन्न सक्ने थिएन, साधारण मानिस बने रहन्थ्यो। मानिसले जब आफ्नो घेराबाट बाहिर निक्लिएर एक निष्पक्ष व्यक्तिको रूपमा आफूलाई तटस्थ भावले निरीक्षण गर्दछ, तब उसले आफूलाई चिन्छ। तब मात्र उसको अन्तरात्मामा रहेको गुण जागृत हुन्छ, उसको सम्पूर्ण आत्मिक शक्ति जागृत हुन्छ, उभित्र एक दैविक शक्ति सञ्चार हुन्छ। तब ऊ एक महान व्यक्ति बन्दछ। ऊ निरन्तर प्रगतितर्फ अग्रसर रहन्छ। न्युयोर्कको एक विद्यालयको एक प्रिन्सिपलको एक पुस्तक मैले पढेको छु। आफ्नो जीवनको एक अनुभव बताएकी छन् भने यस संसारमा आएर मैले महत्त्वपूर्ण काम गर्नु छ। मैले के पनि अनुभव गरेँ भने मेरो बाहिरी रूप बाहेक भित्र पनि केही चिज छ, त्यसलाई मैले चिने। त्यो मलाई ज्यादै शक्तिशाली र पवित्र लाग्यो। मैले त्यसको सहारा लिए। त्यस बेलादेखि यो विद्यालय नै मेरो लक्ष्य बन्यो। सारा संसार मेरो लागि एक कार्यक्षेत्र बन्यो। आफ्नो नारी जीवनलाई चिनेर मात्र होइन, एक असल अध्यापिका बनेर उनले आफ्नो कार्यक्षेत्रमा अघि बढिरहन्। न्युयोर्कको एक महत्त्वपूर्ण व्यक्तित्व बनिन्। यस महिलाको भनाइ ठिक छ, उसको अनुभूति सत्य छ। चाहे पुरुष होस् या महिला, उभित्र एक तत्त्व रहेको छ। तपाईँ आफैले यसलाई महसुस गर्न सक्नुहुन्छ। तपाईँभित्र रहेको तत्त्वको अस्तित्व छ। योगीको भाषामा यसलाई सूक्ष्म शरीर, दार्शनिकहरूको भाषामा आत्मा र जनसाधारणको दृष्टिमा ईश्वर भनिन्छ। मनोविज्ञानले यसलाई अचेतनको संज्ञा दिएको छ। मानिसले आफूभित्रको यस तत्त्वलाई चिन्न सक्यो भने उसले आफ्नो शक्तिको वास्तविक ज्ञान हुन्छ। मानिसलाई यस तत्त्वको बारेमा ज्ञान नहुनु एक कठिन कार्य हो। यो तत्त्वलाई मोटो पर्दाले घेरेको छ। आज मानिस बाहिरी जगतमा यति व्यस्त रहेको छ, उसलाई भित्री जगतलाई निहाल्ने फुर्सद नै छैन भन्दा पनि फरक पर्दैन। संसारमा मानिसले जति पनि प्रगति र सफलता हासिल गरेका छन् त्यो उसले आफूभित्रको तत्त्वलाई चिनेर नै सम्भव भएको हो। मनोवैज्ञानिकको कथन अनुसार प्रत्येक मानिसमा
एक अद्भुत गोपनीय शक्ति हुन्छ। वास्तवमा यो कथन सत्य हो। प्रत्येक मानिसले त्यसको अनुभव गर्न सक्छ। ऊभित्र केही चिज छ तर त्यसलाई उपयोग गर्न कठिन छ। प्रत्येक मानिसमा केही गुण र विशेषता हुन्छ, भलै उसले यसलाई चिन्न नसकोस्, तर उसमा विशेषता या गुण अवश्य नै हुन्छ। जसरी मानिसको हातको रेखाहरू अरूसित मिल्दैन, त्यसरी नै एउटाको गुण दोस्रोसित मिल्दैन। जमिनबाट निकाल्ने बित्तिकै हिरालाई चिन्न मुस्किल हुन्छ। जब यसलाई पोलिस गरिन्छ तब यो मूल्यवान बन्दछ। मानिसमा पनि त्यही कुरो लागू हुन्छ। यस संसारमा मानिसले गर्न नसक्ने कुनै कार्य छैन। एक सानो अणुले महाविनाश निम्त्याउन सक्छ भने मानिसको विचारले के गर्न सक्दैन। र मनन योग्य कुरा के छ भने मानिसको वर्तमान शक्तिभन्दा सैकडौँ शक्ति उसको अन्तस्करणमा लुकेको हुन्छ। तपाईँ वर्तमानमा जति महत्त्वपूर्ण हुनुहुन्छ त्योभन्दा बढी महत्त्वपूर्ण हुनुहुन्छ तपाईँ यस कुरा थाहा पाएर पनि अन्जान बन्नुहुन्छ भने यसमा कसको दोष? तपाईँ अन्तस्करणलाई समुद्र जस्तै गहिरो र गम्भीर तथा पर्वत जस्तो महान बनाएर मात्र कुनै विशेष कार्य सिद्धि गर्न सक्नुहुन्छ। धेरैजसो मानिसहरू आफूभित्र महान शक्ति लुकेको छ भन्ने कुरामा विश्वास हुँदैन। यस शक्तिले उसले संसारको महानतम कार्य गर्न सक्दछ। तपाईँ आफ्नो शक्तिलाई महत्त्वहीन नठान्नुहोस्। आफूलाई चिन्न नसकेको कारणले गर्दा नै तपाईँले यस प्रकारको जीवन बिताइरहनु भएको छ। ईश्वरले तपाईँलाई सबै अङ्ग दिएका छन्। तपाईँलाई उपयोग गर्नुहोस्। ईश्वरले तपाईँको कुनै पनि अनुपयोगी बनाएका छैनन्। अत तपाईँले त्यसलाई उचित सदुपयोग गर्नुपर्छ। एक युवकको कथा छ। ऊ विवाहित थियो, जवान थियो, सुन्दर थियो। एक दिन अकस्मात उसको दुवै हात काटियो। डाक्टरले उसलाई परिश्रमपूर्वक बचाए, तर हातको कारणले उसको जीवन बोझ बन्यो। उसले आफ्नी पत्नीलाई लात्तीले पिट्ने सुरु गर्यो, जसलाई हिजोसम्म सबैले प्रेम गर्थे। ऊ तिनको दुश्मन भयो। एक दिन उसको दाजुभाइले उसलाई ठुलो अपमान गरे। उसलाई 2 दिनसम्म खाना दिएनन्। यसले उसको मनमा गहिरो ठेस लाग्यो। ऊ दुखित भएर आत्महत्या गर्न समेत सोच बनायो। रेलको लाइनमा सुतेर आत्महत्या गर्ने निर्णय गर्यो। ऊ रेलको लाइनमा सुत्यो पनि, तर उसको आत्माले उसलाई झकझकायो, यो के गरिरहेको छस्? केही गरेर देखा। उठ, घरतिर गयो। उसित एक पैसा पनि थिएन। भोको पेट ऊ एक ग्वाला कहाँ गयो र कमिसनमा उसको दुध बेच्ने कुरा बतायो। ग्वालाले उसलाई सोध्यो, कसरी लैजान्छौ? यी हातले। उसको साहस देखेर ग्वाला छक्क पर्यो। उसले दुधको डिब्बा हातमा झुन्ड्याइदियो र उसले दुध लिएर 4 किलोमिटरको दूरी पैदल सहरमा बेच्न लग्यो। उसको साहस देखेर मानिस उसको ग्राहक भए। उसको आम्दानी बढ्दै गयो र उसले पैसा कमाएर फेरि भैँसी किन्यो र आफ्नो भैँसीको दुध बेच्न सुरु गर्यो। उसकी पत्नीले सहायता गर्न थाले र उसको दुधालु पशुको सङ्ख्या बढ्दै गयो। राम्रो डेरी बन्यो। हेर्दा हेर्दै उसको आम्दानी बढ्दै गयो। उसले आफ्नो घर बनायो। ऊ खुसी भयो। ऊ सुखी भयो। उसको भाइको अवस्था खराब भयो। तब उसले परिवारको पालन पोषण राम्ररी गर्न सक्षम भयो। उसले आफ्नो जीवन सुखमय बनायो। ऊ हात बिना पनि सफल र सुखी व्यक्ति बन्यो। हात बिनाको मानिसले यति धेरै प्रगति गर्न सक्छ भने तपाईसित त्यो दुवै हात छन्। तपाईँले उसले भन्दा बढी प्रगति गर्न सक्नुहुन्छ। यदि सकिरहेको हुनुहुन्न भने यसमा कसको दोष? यस हात काटेको युवकले आफूलाई चिनेको थियो। यस प्रकार ऊ अगाडि बढ्दै गयो। तपाईँले आफ्नो गुप्त शक्ति चिन्नुभएको छैन? तपाईँले आफ्नो शक्तिलाई चिन्न नसक्नु भएको कारणले जीवनमा महान कार्यबाट वञ्चित रहनु भएको छ। तपाईँभित्र गुण, विशेषता तथा योग्यताको भण्डार रहेको तपाईँलाई थाहै हुन सकेको छैन। अन्धकारको पर्दा तपाईँको अगाडि रहेको छ। जब तपाईँले आफूभित्र सुतेको शक्तिलाई चिन्नुहुन्न
जब तपाईँले आफूभित्र सुतेको शक्तिलाई चिन्नुहुन्छ तब तपाईँलाई सफलताको बाटोमा अगाडि बढ्न कसैले पनि रोक्नेवाला छैन। प्रसिद्ध विचारक एवं दार्शनिक इमर्सनको शब्दमा संसारमा मृत्युपूर्व आत्मपरिचय प्राप्त गर्ने मानिस ज्यादा नै थोरै छन्। प्रसिद्ध विचारक एवं दार्शनिक इमर्सनको शब्दमा संसारमा मृत्युपूर्व आत्मपरिचय प्राप्त गर्ने मानिस ज्यादै नै थोरै छन्। वास्तवमा हीनताको भावनाले मानिसलाई कुण्ठित बनाउँछ। यही भावनाले तपाईँलाई पनि निष्क्रिय र कमजोर बनाउँछ। यही भावनाले तपाईँलाई पनि निष्क्रिय र कमजोर बनाउँछ। तपाईँ आफ्नो शक्तिलाई सूक्ष्म निरीक्षण गर्नुहोस्, त्यसलाई जागृत गर्नुहोस्, त्यसलाई एकाग्र चित्तले कार्यमा लगाउनुहोस्। यदि गर्नुभयो भने तपाईँले अवश्य पनि सफलता हासिल गर्न सक्नुहुन्छ। प्रायजसो मानिसले दोस्रोको सफलता देख्नमा नै आफ्नो समय बर्बाद गर्दछ। ईर्ष्या र देशको कारणले आफ्नो कार्य गर्न सक्दैनन्। यी सबै कुरा छोडेर मानिसले आफूतर्फ दृष्टि लगाउनु आवश्यक छ। आफूलाई विश्वास गर्नुपर्छ। तपाईँमा सबै गुण छन्। आवश्यक परेको खण्डमा तपाईँले त्यसलाई उपयोग गर्न सक्नुहुन्छ। आज तपाईँ आफ्नो जीवन असहाय, दुर्बल, अकर्मण्य र व्यर्थ सम्झनुहुन्छ। यसैको कारणले तपाईँको यो अवस्था चलिरहेको छ। आफूलाई चिनेर आफ्नो शक्तिलाई उपयोग गरेर काम गर्नुभयो भने तपाईँले आफ्नो कार्यमा चमत्कार नै गर्नुहुन्छ। आफूलाई चिन्नु ईश्वरलाई चिन्नु हो। आफ्नो आत्मदर्शनले ठुलो प्रेरणा प्राप्त हुन्छ। यस प्रकारको प्रेरणाले मानव जीवनलाई उच्चबाट उच्चतम र महानतबाट महानतम बनाउँछ। प्रेरणाले सदैव अघि बढाउँछ। यही जीवनको मूल मन्त्र हो। तपाईँले किनारामा बसेर आफ्नो शक्ति चिन्न सक्नुहुन्न। तपाईँको आन्तरिक शक्ति सागर समान हो, किनभने सागरको किनारमा बसेर सागरको गहिराई पत्ता लगाउन सकिँदैन। त्यसै गरी आन्तरिक शक्तिलाई चिन्नु पनि त्यत्तिकै गाह्रो छ। कुनै बेला सङ्कटको घडीमा आफूभित्रको गुप्त शक्ति जागृत हुन्छ। तब हामी उक्त सङ्कटसित सङ्घर्ष गर्नमा समर्थ हुन्छौँ। प्रसङ्ग जर्ज बर्नार्ड शाहको ल्याउँ। उनले पहिलो रचना प्रकाशनको लागि पठाए, तर त्यो फिर्ता आयो। उसले शाहलाई दुखित बनायो। यसले उनलाई प्रेरणा पनि प्राप्त भयो। उनले लेखक बन्ने अठोट लियो। अन्ततः उनले लेखक बनेरै छाडे। जब उनलाई ठेस लाग्यो तब उनको आन्तरिक शक्ति जागृत भयो। त्यही बलले उनी महान लेखक बने। प्रायजसो मानिसको साधारण कार्य, दुःख या सामान्य जीवनचर्यामा आन्तरिक शक्ति जागृत हुँदैन। जब उसलाई दुःख पर्छ तब मात्र उसको आन्तरिक शक्ति प्रलय भएर उठ्छ। त्यसपछि ठुलो सङ्कटको घडीलाई पार लगाउन ऊ समर्थ हुन्छ। मानिसमा शक्तिको विशाल भण्डार छ। उसमा कति शक्ति छ भन्ने त्यो ऊ स्वयंलाई थाहा हुँदैन। कुन मानिसको भाग्यले कति बेला उल्टी फेर्छ कसैलाई थाहा हुँदैन। भाग्य मानिसको गुप्त शक्तिको परिणाम हो। प्रसङ्ग अब्राहम लिङ्कनको ल्याउँ। उनी अमेरिकाको राष्ट्रपति बने। कसरी बने? अमेरिकाको गृहयुद्धले नै उनलाई महान बनायो। गृहयुद्धको सङ्कटकालमा उनले सारा शक्ति जागृत भयो। अब्राहम लिङ्कन पछि सर्वाधिक ख्याति ग्रान्टले पाए। ग्रान्ट बिएसम्म शिक्षा हासिल गरेका सामान्य छात्र थिए। 32 वर्षको उमेरमा उनलाई अयोग्य भनी जागिरबाट निकाल्यो। पछि उनी स्टोर किपर बने। पूर्ण गृहयुद्ध मच्चियो। उनले एक टुकुडी सम्हाले। हेर्दा हेर्दै उनी सेनापति बने। अमेरिकाको सर्वोच्च सेनाको पद पाए। उनी लिङ्कन पछि दोस्रो शक्तिशाली व्यक्ति मानिए। उनको कार्यकुशलता, रणकौशल देखेर विश्व चकित भयो। त्यसै गरी अमेरिकाको विख्यात न्यायाधीश मिल्टनको लागि 37 वर्षसम्मको उमेर कालो अक्षर भैँसी बराबर थियो। यो उमेरपछि उनले ABCD सिक्न सुरु गरे र आफ्नो आन्तरिक शक्तिको बलले उनी अमेरिकाको सर्वोच्च न्यायाधीश बने। यो एक अनौठो घटना हो। मिल्टनले यसलाई सार्थक बनेर देखाइदिए। अचानक कुनै सङ्कट, कुनै प्रेरणा, कुनै पुस्तकले मानिसको जीवन बदलिदिन्छ। फेरि भन्छु, अचानक कुनै सङ्कट,
कुनै प्रेरणा, कुनै पुस्तकले मानिसको जीवन बदलिदिन्छ। परिणामस्वरूप मानिसले असम्भव कार्यलाई सम्भव बनाइदिन्छ। यसले उसको भाग्य बदलिदिन्छ। वास्तवमा आफूभित्रको हामीभित्रकै शक्तिले चमत्कार गरिदिन्छ। बुद्धिमान मानिसले आफूभित्र सुतेको शक्तिलाई आफै बिउजाइदिन्छ। जो मानिस आफ्नो पैतृक सम्पत्तिको बलमा केही कार्य गर्दछ उसलाई सफल मान्न सकिँदैन। आफ्नो पाइलाले अघि बढ्ने व्यक्ति नै पुरुषार्थ कहलिन्छ। समग्रमा मानिसले आन्तरिक शक्ति विकसित नगरिकन जीवनको आनन्द लिन सक्दैन। तपाईभित्र कुनै गुण विद्यमान छन्। सबै प्रकारको शक्ति निहित छन्। तपाईको अन्तस्करणमा महान बन्ने शक्ति मौजुद छन्। जबसम्म त्यसलाई तपाईँ ठिकसित अङ्कुरित हुन मौका दिनुहुन्न तबसम्म विकास कसरी हुन्छ? तपाईँ अवसर पाउने बित्तिकै सिक्ने कोसिस गर्नुहोस्। समयको लाभ उठाउनुहोस्। आफ्नो आत्मालाई आफ्नो योग्य शिक्षक मान्नुहोस्। यसकै निर्देशनमा काम गर्नुहोस्। आफ्नो बाटो बनाउनुहोस् र यसमै तपाईको कल्याण छ। तपाईले निरन्तर प्रगति गरिरहनु पर्छ। प्रयास बिना तपाईँ सफलताको ढोका खोल्न सक्नुहुन्न। निरन्तर रूपले आफ्नो बाटोमा अगाडि बढिरहनुहोस्। नयाँ नयाँ ज्ञान हासिल गरिरहनुहोस् पनि आफैमा एक सफलता हो। आफ्नो आत्माको शक्तिलाई निरन्तर विकास गर्दै लैजान पनि सफलताको नजिक पुग्नु हो। आत्मज्ञान र आत्मपरिचयबाट नै तपाईले आफूलाई चिन्न सक्नुहुन्छ। आफूलाई चिन्नको अर्थ हो आफ्नो शक्तिलाई बुझ्नु। तपाईले आफूलाई चिन्न सक्नुभयो भने प्रत्येक मार्ग तपाईको लागि सरल हुन जान्छ। आदिम युगदेखि आजसम्मको मानव सभ्यताको कहानीले पनि आफ्नो प्रगतिको बाटोमा निरन्तर अगाडि बढ्दै जाऊ भन्ने सन्देश दिन्छ। मानिसभित्र असीमित शक्तिको भण्डार छ जसलाई मनन गर्नु अति आवश्यक छ। हामीले आफूलाई चिन्न सक्यौँ भने हामीले आफूलाई चिन्न सक्यौँ भने विकास, ऐश्वर्य र उन्नति हासिल गर्न सक्छौँ। यसको लागि हामीले दृढ सङ्कल्पित हुनु आवश्यक छ। आफ्नो बाटो आफै निर्माण गर्नुहोस्। आफ्नो जीवन आफै सुधार गर्नुहोस्। तपाईँ इमान्दारी र लगनपूर्वक काम गर्नुहोस्। तपाईँको सबै इच्छा पुरा हुनेछन्। एकपटक कम्मर कसेर त हेर्नुहोस्, तपाईँले के मिल्न सक्दैन। एकपल्ट आफ्नो अन्तस्करणलाई निहालेर हेर्नुहोस्। सफलता हासिल गर्ने सबै गुण तपाईँले आफूभित्र देख्नुहुनेछ। तपाईँको अन्तस्करणमा सृष्टिको सबै पदार्थ लुकेको छन्। कोसिस गर्नुहोस्। तपाईँले सबै कुरा हासिल गर्न सक्नुहुन्छ। आफ्नो बाल्यकालमा सुनेको एक कहानी तपाईँलाई सुनाउँछु। कुनै पर्वतको काखमा एक निर्धन बालक एक जीर्ण कुटीमा रहन्थ्यो। यस्तो कुटीमा रहेर पनि उसको सपना भने स्वर्णिम थियो। प्रत्येक बिहान उसले सूर्योदयको सुनौलो दृश्यलाई हेरेर सुनौलो सपना सजाउने गर्थ्यो। सूर्यास्तको समयमा पनि उसले यस्तै सपना बुन्ने गर्थ्यो। उसलाई लाग्थ्यो आकाशमा बनेको स्वर्ण महलमा उसलाई बोलाइरहेको छ। त्यो महल बिल्कुल खाली छ। त्यसमा सरलतापूर्वक उसले सहन सक्छ। रातभर उसलाई निन्द्रा लागेन। एक दिन बिहान सबेरै ऊ त्यस गन्तव्यतिर लाग्यो। विभिन्न बाधा पार गर्दै ऊ घाँटीमा पुग्दा सूर्यास्तको समय भइसकेको थियो। जुन महललाई उसले आफ्नो कुटीमा देखेको थियो उसले त्यो पत्ता लगाउन सकेन। उसको अगाडि टुटी फुटीको कुटी थियो। लामो यात्राको कारणले ऊ थाकिसकेको थियो। उसलाई तिर्खा लागेको थियो। उसको अवस्था खराब भएको थियो। ऊ रुन थाल्यो। स्वर्ण महलमा रहने उसको सपना चकनाचुर भयो। धेरै बेरसम्म रोएपछि उसले केही चम्किलो वस्तु देख्यो। उसले ध्यानपूर्वक हेऱ्यो। त्यो उसैको झुपडी थियो जुन स्वर्णिम महल जस्तै चम्किरहेको थियो। ऊ खुसी भयो र फर्क्यो। आफ्नै झुपडी उसलाई स्वर्ण महल लाग्यो। प्रत्येक चम्किलो वस्तु सुन हुँदैन। यस प्रकारको कहावतले जीवनको अर्थ पेश हुन्छ। यी सबै कहानी कहावतले मृग तृष्णातिर सङ्केत गर्दछ। यस संसारको प्राय सबै मानिस कुनै न कुनै मृग तृष्णामा अल्झिएका हुन्छन्। यी निर्दोष बालक जस्तै स्वर्ण महलको सपना देखिरहेका हुन्छन्। कुनै न कुनै दिन आफ्नो आशा आकाङ्क्षाको स्वर्ण महलमा पुग्न सफल हुने सोचमा हुन्छन्। यस संसारमा यस्ता अनगिन्ती मानिस छन्
जो आफ्नो जीवनमा निराश भएर रहेका छन्, किनकि तिनले आफ्नो सपनाको अनुकूल स्वर्णमल पाउन सफल भएका छैनन्। ऊ जति अगाडि बढ्दै जान्छन् त्यति नै महल ऊबाट टाढा जान्छन्। यसरी सूर्यको किरणले चम्किलो बालुवाको प्रतिबिम्बले हिरणलाई आकर्षित गर्दछ र पानी टाढा देखाइदिन्छ। त्यसै प्रकारको अवस्था मानिसमा समेत लागू हुन्छ। हामीसित एक कठिनाइ पनि छ। त्यो के हो भने हामी वर्तमानमा कहिले पनि सुखी, सन्तुष्टि र आनन्दित हुँदैनौँ। हाम्रो जीवनको दुःखको कारण यही हो। मानिसले कुनै महान अवसर, अद्भुत सिद्धि तथा चमत्कारिक घटनालाई प्रतीक्षा गरिरहन्छ। यस प्रकार उसले भविष्यको झुटो सपनामा डुबेर वर्तमानको सुख, सौन्दर्य तथा आनन्दलाई भुलिदिन्छ। हामी आफ्नो मनोनुकूल पदार्थको प्राप्तिको लागि बराबर कठिन परिश्रम गरिरहन्छौँ। हिजोसम्म जसको लागि हामीले कठोर परिश्रम गऱ्यौँ, आज त्यसलाई पाएर हामीलाई प्रसन्नताको अनुभव हुँदैन। त्यसबाट हामी रुचि हट्दछौँ। पूर्ण कुनै अन्त्यतिर हाम्रो आकर्षण बढ्न जान्छ। जब हामी पाउँछौँ तब यसले पनि हामी असन्तुष्टि हुन जान्छौँ। यस प्रकार हाम्रो कामना कहिले लुप्त हुँदैन। कामनाको पूर्तिले कहिले आत्मिक सुख मिल्दैन। सुख आत्माको सन्तोषमा हुन्छ। तपाईँले देख्नुभएको होला, स्वादिष्ट भोजन गर्ने पौष्टिक पदार्थहरूलाई उपयोगमा ल्याउने दुब्लो पातलो र स्वास्थ्यहीन रहन्छ, किनकि उसको आत्माले शक्ति हुँदैन। उसको आत्मामा शक्ति, शान्ति हुँदैन। यसको ठिक विपरीत मजदुर गर्न सामान्य भोजन गर्ने व्यक्ति तन्दुरुस्त र आत्मिक रूपले सुखी हुन्छ। सुखी सन्तोष र मुख्य कुरा हो। जो व्यक्तिलाई अलिकति भए पनि सुख सन्तोष हुन्छ, त्यो व्यक्ति सुखी हो। मेरो भनाइको तात्पर्य तपाईँले प्रगति नगर्नुहोस् भन्ने होइन। यो वर्तमानमा तपाईँसित जे छ यसको लागि तपाईँ दुखी नबन्नुहोस्। जे छ त्यसमा नै खुसी रहनुहोस्। सुखको अनुमान गर्नुहोस् र अगाडिको योजना बनाउनुहोस्। भौतिक पदार्थ सुखको साधन होइन। यसमा जीवनको वास्तविक प्रसन्नता छैन। थोरै समयको लागि उसलाई सुख प्राप्त हुन अलग कुरा हो, तर यसले उसलाई आत्मिक सुख प्राप्त हुन सक्दैन। प्रसन्नता एक आत्मिक वस्तु हो। जबसम्म आत्मामा प्रसन्नता हुँदैन तबसम्म तपाईँमा स्फूर्ति आउँदैन, अगाडि बढ्ने प्रेरणा मिल्दैन। भौतिक पदार्थमा थोरैभन्दा थोरै ध्यान केन्द्रित गर्नुहोस्। खाने पिउने र भोग विलासमा कम ध्यान दिनुहोस्। जब तपाईँले आफूलाई चिन्नुहुन्छ तपाईँ यस प्रकारको सफलता प्राप्त गरेरै छोड्नेछु भन्ने सङ्कल्प गर्नुहुन्छ। तब तपाईँ वर्तमान भौतिक सुखमा अप्रसन्न रहनुहुन्न। सुख जसले आत्मालाई सन्तोष मिल्छ, ईर्ष्या, देश, छल, कपट, लोभ, लालच, स्वार्थबाट तपाईँ मुक्त बन्नुहुन्छ। इमान्दारीको कुरा के हो भने यस संसारमा आधाभन्दा बढी मानिस ईर्ष्याको कारणले दुखी हुन्छन्। एक परिवार आफ्नो सीमित आम्दानीमा गुजारा चलाइरहेका छन्। आकस्मिक धेरै धन आर्जन गर्यो भने सबैको मानसिक सन्तुलन बिग्रिनेछ। परिवारमा परिवर्तन आउनेछ। सबै सदस्य ईर्ष्यालु रहनेछन्। तिनको मनमा अरूप्रति घृणा, ईर्ष्याको भाव उत्पन्न हुने जानेछ। यस प्रगतिको मार्गमा सामायिक सन्तुलन आवश्यक छ। हामीले वर्तमानमा सन्तुष्ट रहेर पनि आफ्नो भविष्य बनाउने प्रयास गर्नुपर्दछ। सर्वश्रेष्ठ मार्ग यही हो। वर्तमानमा असन्तोष रहनाले तपाईँको मार्गमा बाधा बन्न सक्दछ। आफ्नो अन्तस्करणको शक्तिलाई चिनेपछि योजना बनाउनुहोस्। योजना बनाउने समयमा आफ्नो वर्तमान स्थितिलाई ध्यान राख्नुहोस्। 37 वर्षसम्म निरक्षर रहने मिल्टनले यदि आफ्नो वर्तमानमा सोचेको भए सायद उनले केही गर्न सक्ने थिएनन्। उनी निरक्षर थिए, यही उनको वर्तमान थियो। यदि उनको वकिल बन्न म सक्षम छैन भन्ने सोचेको भए उनी आफ्नो लक्ष्यमा पुग्न सक्ने थिएन। उनले एबीसीडी सुरु गरे र केवल 13 महिनाको कठोर परिश्रमपछि न्यायाधीश बने। पछि उनी सर्वोच्च न्यायाधीश बन्न सफल भए। वास्तवमै आफ्नो अन्तरात्मा निहित शक्तिलाई चिनेपछि आफ्नो बाटोमा चल्नु पर्दो रहेछ। तपाईँ आफूलाई कदापि कुनै काम गर्नको लागि अयोग्य नठान्नुहोस्। आफूलाई तुच्छ नसम्झनुहोस्। यस संसारमा तपाईँले गर्न नसक्ने कुनै पनि काम छैन। बस आवश्यकता छ शक्ति र सङ्कल्पको। सङ्कल्प गर्नुहोस्, शक्ति एकत्र गर्नुहोस्।
यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने श्रमको मूल्य बुझ्नुहोस् र काम गर्नुको लागि कम्मर कसेर अगाडि बढ्नुहोस्। अर्को एपिसोड सुरु भएको छ। विश्वासको चमत्कार। मौरीसित तपाईँ परिचित हुनुहुन्छ। यसले थोरै थोरै गरेर मह जुटाउँछ। यसलाई कहीँबाट महको भण्डार प्राप्त हुँदैन। यसको घरमा परिएको मह यसको सतत परिश्रमको परिणाम हो। टीका त्यसै गरी तपाईँले पनि अलिअलि गर्दै सफलताको मह जुटाउनु पर्नेछ। तपाईँलाई कसैले पनि दिन आउँदैन। मौरीले जस्तै तपाईँले पनि अनवरत परिश्रम गर्नुपर्छ। तपाईँले जति धेरै परिश्रम गर्नुभयो त्यति नै बढी सफलता हासिल गर्नुहुन्छ। परिश्रमप्रति तपाईँमा विश्वास पनि हुनुपर्दछ। विश्वासको आफ्नै महत्त्व छ। विश्वास एक चमत्कारको नाम हो। जब तपाईँको मनमा विश्वास हुन्छ तब त्यो अवश्य फलदायी हुन्छ। तपाईँमा विश्वास भएन भने केही पनि पाउन सक्नुहुन्न। पहिले आफैमा विश्वास गर्नुहोस्। आफ्नो मनमा प्रसन्नताले भर्नुहोस्। तपाईँले प्रसन्नतापूर्वक परिश्रम गर्नुपर्दछ। यदि तपाईँले प्रसन्नतापूर्वक परिश्रम गर्नु भएन भने तपाईँले थोरै परिश्रम गर्ने बित्तिकै तपाईँ थाक्नुहुन्छ। अत प्रसन्नतापूर्वक परिश्रम गर्नु अति आवश्यक छ। प्रसन्नता ईश्वरद्वारा मानिसलाई दिएको एक उच्च कोटिको वरदान हो। यसले तपाईँलाई अतिरिक्त शक्ति दिन्छ। राम्रो थाबोको ओठमा जहिले पनि मुस्कान रहन्छ। खेलाडीको लागि मुस्कानले अतिरिक्त शक्तिको काम गर्दछ। प्रसन्नता मूल्य बिनाको वस्तु हो। यसमा तपेत्रको केही पनि खर्च हुँदैन, बरु यसको उल्टो लाभ हुन्छ। प्रसन्नतासहित परिश्रम गरी समयको सदुपयोग गर्नुहोस्। प्रकृतिले सबैले समय दिएको छन्। धनीसित पनि जति समय छ त्यति नै समय गरिबसित पनि छ। अलग कुरा के हो भने कसले आफ्नो समय कुन प्रकारको युगमा उपयोगमा ल्याउँछ। अधिकांश मानिसले आफ्नो समय त्यत्तिकै बर्बाद गर्दछ। मानवशास्त्री के बताउँछ भने हामी आफ्नो सम्पूर्ण जीवनको केवल 15 भाग सत्कार्यमा लगाउँछौँ। बाँकी 85 भाग हामी कुनै न कुनै नाटकबाजीमा लगाउँछौँ भन्ने कुरा सही हो। हामीले आफ्नो जीवन उल्लासमय ढङ्गले व्यतीत गर्नुपर्छ। कसैको उल्लासमय जीवनलाई बिथोल्ने सकैलाई पनि अधिकार छैन। उल्लास अन्तरात्माको वस्तु हो। हामी जति उल्लासतिर रहन्छौँ त्यति असल हुन्छ। एक उदाहरण लिऊ, यो सबैको जीवनमा घटित हुन्छ। तपाईँको खल्तीमा 100 रुपियाँ छ भने त्यो तपाईँलाई कम लाग्छ। त्यस्तै तपाईँसित 1 रुपियाँ छ त्यो पनि तपाईँलाई कम लाग्छ। मानौ तपाईँको खल्तीमा पैसा छैन भने पनि तपाईँको समय त कट्छ नै। तपाईँले जसरी कटाउनु भए पनि समय बितिहाल्छ। अत यसलाई चिन्तित र विचलित भएर किन काट्नुहुन्छ? प्रसन्नता र उल्लाससित भएर काट्नमा के खराबी छ? कष्टलाई दुःखलाई तपाईँ सुखमा उल्लासमा बदल्नुहोस्। तब हेर्नुहोस् तपाईँको जीवनमा कति परिवर्तन आउँछ। प्रत्येक स्थितिमा प्रसन्न रहनुहोस्। मानिसले तपाईँको अनुहार हेरेर तपाईँ यस समयमा कस्तो स्थिति या परिस्थितिमा रहनुहुन्छ भन्ने सहजै अनुमान लगाउन सक्छन्। तपाईँ दुःखको अवस्थामा हुनुहुन्छ भने पनि मानिसले यसबारे थाहा नपाओस्। आफ्नो दुःखको मनोभावलाई दबाएर राख्नुहोस्। प्रसन्न या खुसी रहेर नै यो सम्भव छ। कतिपय मानिस दुःखी छ या सुखी त्यो पनि पत्ता लगाउन हामीलाई कठिन हुन्छ। अनावश्यक गम्भीरताले मानिसको मनको शक्तिलाई टुक्रा टुक्रा पार्दछ। मानिसको कार्यकुशलता र योग्यता खरानी हुन जान्छ। अत सदैव प्रसन्न रहनु आवश्यक छ। अक्सिजन र हाइड्रोजन मिलेर पनि पानी बने जस्तै प्रसन्नता र विश्वास मिलेर एक नयाँ शक्ति बन्दछ। विश्वास यस सृष्टि सबैभन्दा ठुलो चिज हो। यस सम्पूर्ण संसार नै विश्वासमा अडेको छ। अटुट विश्वासले जीवनको इच्छा पूरा गर्दछ। विश्वास एक चमत्कारिक भावना हो। यो सर्वोत्तम औषधि हो। यसले कार्य गर्ने उत्साहमा वृद्धि गर्दछ। विश्वासले तपाईँलाई शक्ति प्रदान गर्दछ, कार्य गर्ने क्षमता प्रदान गर्दछ। विश्वास गर्ने व्यक्तिको शरीरमा अदम्य उत्साह र क्रियाशक्ति पाएको कुरा वैज्ञानिकहरू बताउँछन्। उसको धड्कन र रक्त प्रवाह अत्यन्त सुनियोजित बनायो। अविश्वास गर्ने मानिसको शरीरमा सुस्ती र आलस्य देखिएको छ।
धड्कन कम वा बढी, रक्त प्रवाह कहिले बढी आएको कम बढी कहिले बढी कहिले कम आएको छ। विश्वासको बलले मानिसले सबै कुरा गर्न सक्दछ। तपाईँ आफ्नो सफलतामा विश्वास राख्नुभयो भने अवश्य सफल हुनेछ। जीवनमा विश्वासको कमी र दरिद्रताको भावनाले हामीलाई दुःखी बनाउँछ र हाम्रो जीवन असफल बनाउँछ। गरिबीको सबैभन्दा ठुलो कारण मनको दरिद्रता हो। जो प्रयत्नशील हुन्छ उसको दरिद्रता समाप्त भएर जान्छ। हामी आफ्नो शक्ति र योग्यताको कारण व्यर्थमा दोस्रोको सुखप्रति ईर्ष्या गर्दछौँ। हामी आफ्नो कार्यक्षमताप्रति उपेक्षा गर्दछौँ, त्यसमा अविश्वास गर्दछौँ। तब हामी कर्महीन बन्दछौँ, अरूको प्रगति ईर्ष्या गर्दछौँ। यसै कारणले हामी दरिद्र रहेर असफल जीवन व्यतीत गर्दछौँ। दृढ इच्छा शक्तिले नै हामी सफलता हासिल गर्न सक्दछौँ। केही आशावादी मानिस थोरै कोसिस गरेपछि फलको आशा गर्न थाल्छ। त्यो प्राप्त नभएसम्म ती निराश हुन्छन्। प्रत्येक इच्छा पूर्ति गर्नमा समय लाग्छ भन्ने कुरा तिनले भुल्छन्। यसको लागि धैर्यको आवश्यकता हुन्छ। तुरन्त फल प्राप्त हुनुको लागि आशा गर्नु आफूलाई कमजोर बनाउनु हो। अतः निरन्तर प्रयास गर्नुहोस्, मनमा विश्वास लिनुहोस् र अवश्य फल प्राप्त हुन्छ। परिश्रम, व्यवहार कुशलता, धैर्य, विश्वास यी सबै मिलेर नै तपाईँलाई गन्तव्यमा लैजान्छ। तपाईँले यी सबैलाई समेट्नु सक्नु पर्दछ। आफ्नो पाइला अगाडि बढाउँदै जानुहोस्। यस संसारमा तपाईँको लागि सबै कुरा छ। तपाईँलाई सबै कुरा प्राप्त हुन सक्छ। यसको लागि तपाईँलाई क्षमताको आवश्यकता छ। एक भनाइ छ, जसको हातमा लट्ठी हुन्छ भैँसी पनि उसैको हुन्छ। अर्थात् जोसित शक्ति हुन्छ उसको नै इच्छित वस्तु हासिल गर्न सक्दछ। हातखुट्टा नचलाएर यस संसारमा केही पनि प्राप्त हुँदैन। यो सिद्धान्तको कुरा हो। मुख्य चिज कर्म हो। कर्म शब्दमा ध्यान दिनुहोस्। यसलाई आफ्नो मनमा राख्नुहोस्। यसलाई अनुसरण गर्नुहोस्। तपाईँले सबै कुरा पाउन सक्नुहुन्छ। तपाईँ जागिर गर्नुहुन्छ। मालिकले तपाईँलाई के कुराको लागि तलब दिन्छ, उसले तपाईँबाट काम लिन्छ। उसको लागि तपाईँ उपयोगी हुनुहुन्छ। यस उपयोगिताको लागि उसले मुख्य मूल्य चुकाउँछ। यस संसारमा उपयोगिताको नै मूल्य हुन्छ। जसको जति उपयोगिता हुन्छ उसले त्यति नै मूल्य प्राप्त गर्दछ। मूल्याङ्कन रूप, रङ, आकार प्रकारमा होइन, उपयोगिताको आधारमा हुन्छ। यदि तपाईँलाई सुन्दरताको लागि मूल्य प्राप्त हुन्छ भने त्यो क्षणिक हुन्छ। सुन्दरता ढल्दछ। तपाईँको सौन्दर्य समाप्त हुने बित्तिकै तपाईँको मूल्य समाप्त हुन्छ। उपयोगिता कहिले ढल्दैन। आदिम युगदेखि आजसम्म केवल मूल्याङ्कनको नै मूल्य बढिरहेको छ। प्रकृतिको नियमलाई कसैले रोक्न सक्दैन। उपयोगिताको नियम पनि यसै प्रकारको रहेको छ। पानीमा जति पानी लगाउनुहुन्छ त्यो त्यति नै गुलियो हुन्छ। यसको मिठोपनको उपयोगितालाई उसले रोक्न सक्छ। तपाईँको कार्यमा जुन उपयोगी छ त्यसको मूल्य तपाईँलाई प्राप्त हुन्छ। यो प्रकृतिको अटल नियम हो। कार्यलाई सम्पन्न गर्नु सफलता हो। जसले कार्यलाई सम्पन्न गर्न सक्दैन उसले नै जीवनमा दुःख भोग्दछ। जसले आजको काम भोलिलाई राख्दछ ऊ दुःखी हुन्छ। अत समाजमा आफ्नो प्रत्येक स्थितिको लागि स्वयं उत्तरदायित्व हुनु आवश्यक छ। जसरी समुद्रमा जहाज दिशासूचक यन्त्रको सहायता बिना निश्चित गन्तव्यमा पुग्दैन, त्यस्तै तपाईँ पनि निश्चित लक्ष्यको अभावमा सफलता हासिल गर्न सक्नुहुन्न। तपाईँको योजना, कार्य गर्ने ढङ्ग नै तपाईँको दिशासूचक यन्त्र हो। यसैको बलले तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ आफै आफ्नो निर्माता हुनुहुन्छ। तपाईँको जस्तो क्रियाकलाप हुनुहुन्छ त्यस्तै नै तपाईँको जीवन बन्दछ। मेरो एक मित्र हुनुहुन्छ। आज उहाँ करोडपति हुनुहुन्छ। म उहाँलाई 30 वर्षदेखि जान्दछु। उनले फाटेको कोट लगाएर जाडोको रातमा एकाएक आनामा चलचित्रको गीतको किताब बेच्ने गर्दथे। त्यस समय उनलाई खिल्ली उडाउने गरिन्थ्यो। 2 भाइमध्ये उनी जेठा थिए। घरमा आमा थिएन र पिताको मृत्यु भइसकेको थियो र आमा एक स्कुलमा बच्चा हेर्ने काम गर्थे। दुःख गरी रोटी जुटाउँथिन् र उनले पनि केही गर्ने गर्थे। दुःख गरेर रोटी जुटाउँथिन् र उनले पनि केही गर्ने सोच बनाए र 1-2 रुपियाँमा
उनले चलचित्रको गीतको किताब किन्थे र चलचित्र हलको अगाडि त्यो किताब बेच्ने गर्थे र उनले प्रति पुस्तक 1 पैसा नाफा आर्जन गर्थे र यस प्रकार 1.5 रुपियाँ कमाउन थाले। पुनः उनले एक किताब आफै छापे। यस प्रकारले गीतको किताब छाप्न थाले र 30-40 प्रकारको किताब भयो। तब उनले किताबको सानो पसल खोले, होलसेलमा गीतको किताब बेच्न सुरु गरे र पुनः उनले साना उपन्यासको पुस्तक छाप्न लागे र उनी पढे लेखेका थिएनन्। हेर्दै उनको व्यापार विस्तार भयो। आज उनको कार छ, आफ्नो प्रेस छ, सबै कुरा छ र उनले आफ्नो घरको कबाडीको सामान बेचेर आफ्नो व्यापार सुरु गरेका थिए। यो हो लगन, विश्वास र कर्मठको फल। तपाईँ यो कुरालाई महसुस गर्नुहोस्। तपाईँको आज जुन स्थिति छ त्यो तपाईँ आफैले बनाउनु भएको। मानिसको परिवर्तन उसले भूतमा गरेको कार्यको फल हो। वर्तमानको कार्यमा उसको भविष्य निर्भर रहेको हुन्छ। आफ्नो भूतकालीन समयको कारण वर्तमान स्थिति हुन्छ। तपाईँ भविष्य उज्जवल चाहनुहुन्छ भने वर्तमान कार्य मेहनतका साथ गर्नुहोस्। प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनको भनाइ अनुसार समय नै मानिसको निर्माता हो। तपाईँले आफ्नो समय कसरी बिताइरहनु भएको छ त्यस हेर्नुहोस्। तपाईँ आफ्नो जीवन जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। अधिकांश मानिस के सोच्छन् भने अब त मेरो उमेर पनि ढल्किसक्यो, यस उमेरमा के गर्ने? प्रत्येक मानिस आफ्नो जीवनको तेस्रो प्रहरमा म केही पनि गर्न सक्दिनँ भन्ने विचारले ग्रस्त हुन्छ। अब यो ढलेको उमेरमा के गर्न सकिन्छ र बस चुप लागेर बस्छ। पछुताएर केही फाइदा हुँदैन। अधिकांश निराश भएर जीवन जिउन विवश हुन्छ। वास्तवमा यो सबैभन्दा ठुलो भुल हो। जसलाई जीवनको अन्तिम प्रहरमा आफूलाई चिन्ने होस खुल्दछ त्यो अझ शुभ हो। यस उमेरमा मानिसले आफ्नो सङ्कल्प झनै बढी पुरा गर्न सक्दछ किनकि उसले ज्ञान र अनुभव बटुलेको हुन्छ। युवकले भन्दा उसले आफ्नो लक्ष्य छिटो हासिल गर्दछ। अत बिल्कुल निराश हुने आवश्यकता छैन। आफ्नो कार्य, आफ्नो लक्ष्य पुरा गर्नको लागि कुनै उमेरले छेक्दैन। इतिहास पल्टाएर हेरेको खण्डमा हामीलाई थाहा के हुन्छ भने अधिकांश सफलता आधार उमेर या वृद्ध अवस्थापछि नै हासिल भएको पाइन्छ। अत तपाईँ पनि आफ्नो इच्छा पुरा गर्न सकिन भने दुखी नहुनुहोस्। तपाईँ आफ्नो इच्छा कुनै पनि उमेरमा पुरा गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ म अब बुढो भइसक्यो भनेर चिन्तित नहुनुहोस्। एक 65 वर्षको वृद्धलाई म चिन्दछु। उनको छोरा बुहारीले उनलाई घरबाट निकालिदिए। उनले ब्यालुन बेच्न थाले। हेर्दै उनले 1 वर्षभित्र जनरल स्टोर्स खोले र एक कामदार पसलमा छ। उसले त्यसको सबै कुरा हेरचाह गर्दछ र अहिले उनी खुसी छन्। उनको छोरा बुहारीले दुःख भोगिरहेका छन्। उनले कहिलेकाहीँ तिनलाई आर्थिक सहयोग गर्छन्। मानिसको जीवनको तेस्रो या अन्तिम प्रहार उसको जीवनको सबैभन्दा मूल्यवान हुन्छ। यदि तपाईँले केही लक्ष्य बनाएर काम गर्नुभयो भने बढी लाभदायक हुन्छ। जीवनलाई अझ सुखमय बनाउन सक्नुहुन्छ। त यदि तपाईँको उमेर ढलेको छ भने तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ। उमेरको भावना मनबाट निकालिदिनुहोस्। कार्यमा उमेरले केही फरक पर्दैन। मानिसले आफ्नो कर्तव्यको पालना जीवनभर गरिरहनु पर्दछ। वृद्धावस्थामा अझ सक्रिय रहनुपर्छ। यसो गर्नाले शरीरमा विभिन्न प्रकारको रोगको आक्रमण गर्न सक्दैन। तपाईँको शरीर रोगको घर बन्दैन। केही न केही गरिरहनाले शरीर पनि स्वस्थ रहिरहन्छ। तपाईँ पनि कसैप्रति बोझ बन्नुहुन्न। वृद्धावस्था परिवारको कुनै सदस्यको सहरमा काट्नु अत्यन्त अपमानजनक हुन्छ। यो ज्यादै अपमानित जीवन हो। यसकारण विचारवान पुरुषले वृद्धावस्थामा पनि आफ्नो योजना बनाएर कार्य गरिरहन्छ। आफ्नो खुट्टामा उभिनमा वृद्धावस्थामा इज्जत हुन्छ। यदि तपाईँ पनि यस श्रेणीमा पर्नुहुन्छ भने अवश्य नै आत्मनिर्भर बन्नुहोस्। तपाईँ आत्मनिर्भर हुनुहुन्छ भने परिवारमा सबैले तपाईँलाई सम्मान र आदर गर्दछन्। केही न केही गरिरहनु पर्दछ। जीवनमा कार्यलाई पूजा गर्नुपर्दछ। कार्य नै ईश्वर हो। कार्य नै परम तत्त्व हो र यस जीवनलाई व्यर्थ खेर फाल्न नदिनुहोस्। तपाईँ धनी या गरिब जोसुकै हुनुहोस्, निष्क्रिय नबन्नुहोस्, केही गरिरहनुहोस्। जीवनको सच्चा आनन्द यसैमा छ। यसको जीवनको सार्थकता यसमा नै छ।
प्रत्येक मानिसले आफ्नो जीवनमा केही न केही गर्नुपर्छ। कार्य नै जीवन हो। कर्ममय जीवन नै मानिसको पहिचान हो। तपाईँले यस जीवनलाई पूर्ण रूपले उपयोग गर्नुहोस्। जीवन सार्थक बन्न सक्नेछ। मृत्यु अनिवार्य छ, आज होइन, तर तपाईँको मृत्यु विश्वास समेत असैभीमा छ। तपाईँलाई यो कुरा थाहा छ, अत जीवन रहँदै केही न केही कार्य अवश्य गर्नुपर्छ। तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँको लागि मात्र नभएर परिवारको लागि पनि हो। कि तपाईँलाई तिनको भविष्य, आफ्नो प्यारा बच्चा, आफ्नो पति पत्नीलाई प्रति चिन्ता छैन? तपाईँले अहिलेसम्म तिनको लागि के गर्नुभयो? यदि तपाईँ भोलि रहनु भएन भने तिनको हाल के हुन्छ? अत उनीहरूप्रतिको कर्तव्य तपाईँले पुरा गर्नै पर्छ। तपाईँ एक्लो हुनुहुन्छ भने पनि तपाईँले केही न केही त गर्नै पर्छ। तपाईँले यस मानव जीवनलाई सार्थक बनाउनै पर्छ। आफ्नो जीवन सफलता बनाउनुहोस्, सुखमय बनाउनुहोस्। अर्को एपिसोडमा हामी प्रवेश गरौँ। जीवनमा सफलता हासिल गर्ने कोही पनि मानिसले कुनै विशेष योग्यता वा ईश्वरीय वरदान लिएर आएको हुँदैन। ती सबै हामी जस्तै हुन्। आखिर सफलताको रहस्य के हो? ती मानिस किन सफल हुन्छन् र हामी किन सफल हुन सक्दैनौँ? यदि तपाईँले इमानदारीका साथ तिनको र आफ्नो जीवनलाई हेर्नुभयो भने तपाईँलाई वास्तविकता थाहा हुन्छ। सफलता प्राप्त गर्ने मानिसलाई हामी ईर्ष्याको दृष्टिले हेर्छौँ, तर उसले कसरी जीवनमा सफलता हासिल गरेका छौँ त्यतितिर दृष्टि लगाउँदैनौँ। जो सफल भएका हुन्छ उसले मात्र सफलताको रहस्य जान्दछ। उसले मात्र थाहा हुन्छ कति कठोर कार्य गरेर सफलता प्राप्त गरेको छ। मानिसमा के भ्रम रहेको छ भने कुनै पनि व्यक्तिको सफलताको पछाडि उसको पारिवारिक प्रशिक्षण, शिक्षा, दीक्षा र सम्पत्तिको महत्त्व हुन्छ। तर वास्तविकता यो होइन। केही हदसम्म उपयुक्त कुराले सफलता हासिल गर्न सहयोग गर्दछ, तर पूर्ण रूपमा यो सत्य होइन। कुनै पनि मानिस कुनै पनि काम अवस्थामा किन नहोस्, उसमा केही गुण हुन आवश्यक हुन्छ। पाइलटको छोरा प्रशिक्षण बिना हवाईजहाज उडाउन सकिन्न। सफलता प्राप्त गर्नमा मनको सबैभन्दा ठुलो योगदान रहेको हुन्छ। यदि तपाईँको मनले सङ्कल्पना लिँदैन भने तपाईँले के गर्न सक्नुहुन्छ? मनलाई मजबुत र सङ्कल्पवान बनाउनु नै तपाईँलाई स्वस्थ राख्छ। मनलाई मजबुत र सङ्कल्पवान बनाउनको लागि सधैँ मनमा सुविचार राख्नु आवश्यक छ। सुविचारले नै तपाईँलाई स्वस्थ राख्छ र तपाईँको व्यक्तित्वलाई आकर्षक बनाउँछ। अभ्यास गरेर हेर्नुहोस्, सुविचारले केही दिनमा नै तपाईँको व्यक्तित्व चम्किनेछ। सन्तुलित व्यक्तिको रहस्य थाहा पाएपछि मानिस तनावको खराब प्रभावबाट बच्नु कठिन कार्य होइन। यदि तपाईँले आफ्नो मनमा सौहार्दपूर्ण भाव राख्नुभयो भने तपाईँले कुनै विपत्ति या सङ्कटबाट डराउनु आवश्यक छैन। जसरी सौहार्दले अन्धकार नष्ट हुन्छ, त्यसरी नै राम्रो विचारका उदयले मन पूर्ण रूपले स्वस्थ हुन जान्छ। तपाईँको मस्तिष्क पनि खाली रहँदैन। तपाईँ केवल शुद्ध र परिमार्जित विचारलाई मात्र आफ्नो मनमा स्थान दिनुहोस्। जब मनमा खराब विचार आउन थाल्छ, तपाईँ त्यसलाई बलपूर्वक आफ्नो मनबाट निकालिदिनुहोस्। यसलाई दबाउनुहोस्, आफ्नो मनबाट निकालिदिनुहोस्। त्यसलाई दबाउनुहोस्, आफ्नो मनबाट निकालिदिनुहोस् र त्यसलाई दबाउनुहोस्। यस प्रकार हामी मनलाई संयमित गरी आफ्नो स्वास्थ्यलाई राम्रो अवस्थामा राख्न सक्छौँ। हाम्रो शरीरको उद्गम स्थल हाम्रो मन हो। अत हाम्रो शरीरको बिरामीको उपचार गर्दा सर्वप्रथम मनको उपचार गर्नु आवश्यक हुन्छ। चिन्ताको उपचार खुसी हो, झुटको उपचार सच्चाइ हो। तपाईँ आफ्नो मनलाई चिन्ने कोसिस गर्नुहोस्, त्यसको शक्तिलाई बुझ्ने कोसिस गर्नुहोस्। एकपटक तपाईँले मनको शक्तिलाई चिन्न सक्नुभयो भने तपाईँ सायदै बिरामी हुनुहुन्न। एकपटक तपाईँले मनको शक्तिलाई चिन्न सक्नुभयो भने तपाईँ सायदै बिरामी हुनुहुन्छ। यदि बिरामी पर्नुभयो भने पनि तपाईँ साधारण उपचारले स्वस्थ हुन सक्नुहुनेछ। एकपटक मनको रहस्यलाई जानेपछि चिन्ता, सङ्कट
मनमा रहँदैन। प्रत्येक असल विचारले मस्तिष्कलाई दृढ बनाउँदछ। तपाईँ यसको लागि अभ्यास गरेर हेर्न सक्नुहुनेछ। एकपटक कसैले अब्राहम लिङ्कनसित सोधे, तपाईँको सफलताको रहस्य के हो? लिङ्कनको उत्तर थियो, म आफ्नो व्यक्तित्वलाई सदैव प्रफुल्ल राख्छु। यसको आधार हो मानसिक सन्तुलन। मैले आफ्नो मनलाई नियन्त्रण राखेको छु। म आशा, उत्साह र प्रगतिको साथ रहन्छु। दुश्चिन्ताले घेर्ने बित्तिकै म सुखद कल्पना गर्न थाल्छु। म स्फूर्ति संरचना हुने कल्पना गर्छु। मेरो सफलताको रहस्य पनि मानसिक नियन्त्रण हो। लिङ्कनको उपयुक्त जवाब लिङ्कनको मात्र सफलताको आधार नभएर हामी सबैको सफलताको रहस्य हो। यो सिद्धान्तलाई अपनाएर मानिसले आफ्नो जीवन सफल बनाउन सक्छ। उसले आफ्नो व्यक्तित्वमा निखार त ल्याउन सक्छ। मानिस शरीर विभिन्न अङ्गहरूले बनेका छ। मुख्यतः स्नायु, मस्तिष्क, आमाशय, हृदय आदि महत्त्वपूर्ण शारीरिक अङ्गको इकाइ मानिसको छ। यी स्नायुको स्वस्थ प्रक्रिया शारीरिक प्रसन्नतामा निर्भर छ। हामी बिरामी परेको अवस्थामा निश्चित रूपले हाम्रो स्नायु कोषमा कुनै न कुनै गडबडी रहेको तथ्य सामुन्य आउँछ। मानिसको विचारको प्रभाव केवल मस्तिष्कमा मात्र नपरेर यो समस्त शरीरको अङ्गमा पर्दछ। सोच, चिन्तन हाम्रो अन्य इन्द्रियसित सिधा सम्बन्ध रहेको छ। कोही पनि व्यक्ति साधारण अवस्थामा अपराध हुन सक्दैन, तर जब उसमा आफ्नो विचारको कारण दूषित हुन्छ तब उसले अपराध गर्दछ। विषाक्त रगतले विभिन्न प्रकारको वासनालाई प्रोत्साहन दिन्छ। यसैका प्रेरणाले मानिसले विभिन्न प्रकारको अपराधमा संलग्न हुन जान्छ। हामी सद्विचारमा डुबियो भने प्रतिष्ठा, सम्मान प्राप्त गर्छौँ। यस प्रकार कुविचारमा डुब्नले कलङ्कमा फस्दछौँ। सामाजिक अपराधको रूपमा मानिस दूषित हुन जान्छ। यस प्रकार मानिसको सर्वनाश पनि निश्चित हुन्छ। कुनै पनि अवस्थामा कुविचारलाई हामीले रोक्नै पर्दछ। हामी आफ्नो चित्तको प्रवृत्तिमा विजय प्राप्त गरेर विचारलाई सही नियन्त्रण गर्न सक्दछौँ। नियन्त्रित विचारले नै जीवनलाई सुरक्षित र सुव्यवस्थित बनाउँदछ। सबै मानिसलाई समस्या आउँदछ जसले आफ्नो चित्त प्रवृत्तिलाई नियन्त्रण गरी चरित्र निर्माण गर्न चाहन्छन्। समस्त चिन्ता प्रवृत्तिलाई केन्द्रित गरी नियन्त्रणमा ल्याउनले चरित्र निर्माण हुन सक्दछ। दुष्प्रभावले कुनै पनि व्यक्तिको प्रतिभामा रुकावट ल्याउँदछ। यस प्रकारको दुष्प्रवृत्ति सशक्त हुन्छ। त्यसलाई परास्त नगरी जीवनको कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सकिँदैन। विचार नियन्त्रणद्वारा सफलताको मार्ग प्रशस्त हुन्। विचार नियन्त्रणद्वारा सफलताको मार्ग प्रशस्त हुन जान्छ। यस प्रकार आफ्नो मस्तिष्कलाई सशक्त बनाउनु पर्दछ ताकि यस प्रकारको दूषित विचारधारालाई रोक्न सकियोस्। सही समयमा सही विचारलाई मस्तिष्कबाट नियन्त्रित गर्नले नै सफलताको ढोका खोल्दछ। एकपटक कुनै व्यक्तिले एक विद्वानसित सोधे, समृद्धिको रहस्य के हो? विद्वानको जवाब छोटो र सन्तोषजनक थियो। उनले 2 शब्द उत्तर दिए, समृद्ध विचार। वास्तवमा उसको विचार समृद्ध हुन्छ। उसको घरबार रहन सहन पनि समृद्ध हुन्छ। कुनै आदर्शलाई साकार रूप दिनुपर्दा पहिले यसले आफ्नो व्यक्तित्वको हिस्सा बनाउनु पर्छ। यदि तपाईँमा सदैव आदर्श रह्यो भने तपाईँलाई त्यसबाट अतिरिक्त प्रेरणा प्राप्त हुन्छ। लक्ष्य साधनको लागि एकान्त चिन्ता आवश्यक हुन्छ। लक्ष्य साधनको लागि एकान्त चिन्तन आवश्यक छ। यताउतिको आवश्यक कार्यमा लाग्नाले हामी प्राय आफ्नो अमूल्य समय र प्रतिभा विनाश हुन्छ। सफलताबाट नै समृद्धि आउँदछ। यसको लागि सदैव लक्ष्यमा कटिबद्ध रहनु आवश्यक हुन्छ। लक्ष्यप्रति सजग र जागरुक रहेर निरन्तर प्रयत्नशील रहनुपर्छ। कुनै पनि अवसरलाई आफ्नो हातबाट व्यर्थ जानु दिनु हुँदैन। यो सृष्टि अनन्त छ। सृष्टिको विस्तार असीमित छ। यो सृष्टि कसैको व्यक्तिगत सम्पत्ति होइन, यो उसको हो जो कर्मठ छ। तपाईँ आफ्नो कर्मठताको बलमा यस सृष्टिबाट सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। मानिस जब आफ्नो कर्तव्यबाट विमुख हुन्छ तब उसले लाख प्रयास गरे पनि कुनै प्रकारको सफलता प्राप्त गर्न सक्दैन।
उसको लागि सफलता एक सपना बन्न जान्छ। प्रत्येक मानिसमा क्षमता हुन्छ, यदि उसले आफ्नो क्षमतालाई उपयोग गर्यो भने उसको लागि सम्भव केही पनि हुँदैन। यदि तपाईँ कुनै कार्यमा असफल हुनुभयो भने यसको दोष भाग्य या दोस्रोलाई दिनु सक्नुहुन्न। सफलता प्राप्त गर्नको लागि जुन लगन परिश्रमको खाँचो पर्छ त्यो आफ्नो तर्फबाट कमी हुन हुँदैन। हामी आलस्य अकर्मण्यता लापरवाहीको कारणले आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्दैनौँ। हामी आलस्य अकर्मण्यता लापरवाहीको कारणले आफ्नो लक्ष्यमा हासिल बढ्न सक्दैनौँ। सृष्टिको निर्माण आनन्दको लागि गरिएको छ। ईश्वरले मानिसको रचना अभावग्रस्त जीवन व्यतीत गरोस् भन्ने हेतुले गरेको होइनन्। ईश्वरले मानिसलाई संसारमा सारा साधन दिएका छन्। वास्तवमा हाम्रो जन्म सुख शान्ति र सम्पन्नताले जीवनयापनको लागि भएको हो। यो जगत हाम्रो उपयोगिताको लागि बनाएको हो। जीवनको अर्थ दुखी नभएर आनन्दमय हुनुपर्दछ। विलासिता र उशृङ्खलताले हामीलाई पतनतिर लैजान्छ। नैतिकताले नै हामीलाई उत्थानतर्फ लैजान्छ। आनन्दको अर्थ हो सुख शान्ति समृद्धि र सन्दर्भ। दुःख दरिद्र र ईश्वरको विचारको परिणाम आनन्द जीवनको दोस्रो नाम हो। हृदयलाई स्वच्छ र धैर्य राख्नु नै सफलताको प्रमुख सिडी हो। जबसम्म मानिसको मनमा ईर्ष्या आलस्य आदि रहिरहन्छ तबसम्म मानिसको जीवनमा आनन्दको उत्पत्ति हुन सक्दैन। आशा विश्वास र श्रद्धाले जीवनलाई सम्पन्न बनाउँछ। आशा विश्वास र श्रद्धाले मानिसलाई सफल बनाउँछ। यसले जीवनमा निर्मलता र स्वच्छता आउँछ। यसले नै जीवनमा सन्तुलन आउँदछ। सन्तुलित जीवनले हाम्रो जीवनमा प्रेम प्रभाव हुन्छ र हाम्रो मन उदार हुनुपर्दछ। हाम्रो जीवनमा पवित्रता ल्याउने ज्यादै आवश्यक छ। हामीले सरसफाइमा पनि उत्तिकै ध्यान दिनु आवश्यक छ। सरसफाइ र पवित्रताले मन प्रसन्न रहन्छ। काम गर्नमा पनि मन लाग्दछ। मानिसले आफ्नो शक्ति चिन्न सक्यो भने उसले सबै कुरा गर्न सक्दछ। उसलाई कसैले रोक्न सक्दैन। मानिसले जीवन कर्मठ बनाएर मात्र ऊ सफल हुन सक्दछ। कर्मठता बिना जीवन सफल बन्न सक्दछ। कर्मठता बिना सफल बन्न सक्दछ। कर्मठता बिना जीवन सफल बन्न सक्दछ। हामी आफ्नो आत्मविश्लेषण गर्नुको सट्टा संसारमा दोषारोपण गर्दछौँ। यही नै हाम्रो सबैभन्दा ठुलो भुल हो। हाम्रो असफलता या परिस्थितिको लागि को जिम्मेवारी छ त्यसको लागि हामी आफैले आत्मविश्लेषण गर्नु आवश्यक छ। हामीले सूक्ष्म र इमान्दारीपूर्वक आत्मविवेचना गर्यौँ भने यसको लागि हामी आफै दोषी पाउनेछौँ। सफलता सद्गुणले आउँछ। भाग्यको कारणले मानिस धनी हुन्छ भन्ने कुरा पनि गलत हो। जसले प्रयत्न गर्दछ ऊ एक दिन अवश्य धनी हुन्छ। यसै गरी अकर्मण्य धनी एक दिन निर्धन बन्छ। आत्मविश्वासपूर्वक सङ्घर्ष गर्नु नै सफलताको मूल मन्त्र हो। संसार विचित्रको छ। तपाईँ यसको चक्करमा नपर्नुहोस्। तपाईँको आत्माले तपाईँले जे भन्छ तपाईँले त्यही गर्नुपर्छ। आफ्नो आत्माको निर्णयलाई नै अन्तिम मान्नुहोस्। तपाईँको आफ्नो आत्माको निर्णयलाई नै अन्तिम मान्नुहोस्। सफलता हासिल गरेपछि मानिसमा घमण्ड आयो भने उसलाई यसले बर्बाद पार्दछ। केवल विनम्र व्यक्तिको मात्र सफलता निरन्तर रहिरहन्छ। यस प्रकार उसले नयाँ नयाँ सफलता हासिल गर्दछ। एकपटक सफलता प्राप्त गरेपछि नयाँ सफलता प्राप्त गर्न सजिलो हुन्छ। हामीभित्र प्रेरणाको यस्तो खजाना छ जुन कहिल्यै सकिँदैन। यसबाट हामी बार बार लाभ उठाउन सक्छौँ। यो एक यस्ता अमृत हो जसले हाम्रा जीवन सधैँ हरिहरि बनाइदिन्छ। साथै एक अन्तस्प्रेरणाको शक्तिको बलमा हामी संसारको सारा खजाना प्राप्त गर्न सक्छौँ। इमान्दारीपूर्वक हेऱ्यौँ भने हामी आफूमा त्यही पाउँछौँ जसको लागि हामी प्रयत्न गर्दछौँ। तपाईँले आफ्नो दैनिक जीवन यापनको लागि धनको आवश्यक हुन्छ। यसको लागि तपाईँ काम गर्नुहुन्छ। तपाईँको धन प्राप्त गर्नुहुन्छ। यस प्रकार तपाईँले सफलताको लागि निरन्तर प्रयत्न गर्नुभयो भने अवश्य पनि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। निरन्तर प्रयत्नले नै तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्छ। यसको लागि सही ढङ्गले सोच्नु या विचार गर्नु आवश्यक छ। हामी जे सोच्छौँ तर अर्कै कुरा
गर्छौँ। यसै कारण हामी सफलता प्राप्त गर्न सक्दैन। आफ्नो व्यक्तित्व निर्माण गर्नु तपाईँको आफ्नै हातको कुरा हो। तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यक्तित्व बन्दछ। तपाईँ आफूलाई हीन भावनाले युक्त नबनाउनुहोस्। आफ्नो मनमा शक्ति र कर्मठता सञ्चार गर्नुहोस्। यसले तपाईँको व्यक्तित्व शानदार बनाउँछ। झुप्रोमा बस्ने अन्नहीन वस्त्रहीन बच्चामा कति भावी युग नेता छुपेको छ। उसमा के त्रुटि छ? बस उसलाई आफ्नो शक्तिको आफ्नो सामर्थ्यको ज्ञान छैन। भविष्यको महान मानव उसमा छुपेको उसलाई थाहै छैन। आज तपाईँ के हुनुहुन्छ यसको मतलब यसको महत्त्व रहेको छ। तपाईँ भविष्यमा के बन्न सक्नुहुन्छ यस कुराको महत्त्व छ। कोही पनि मानिस आफ्नो जम्मा गरिएको पुँजी घाटाको व्यापारमा लगाउन तयार हुँदैन। मानिसको हृदयमा छुपेको पुँजी भौतिक पुँजीभन्दा ठुलो मानिन्छ। मानिसले त्यो पुँजी उपयोग गर्न आवश्यक छ। यस्तो काममा प्रयोग गर्नुपर्छ जुन लाभदायक हुन्छ। अर्को एपिसोड प्रवेश गरौँ। आत्मविश्वासको फल। सभ्यताको आश्चर्यजनक विकासको इतिहास अनगिन्ती ज्ञात अज्ञात प्रयत्नको फल हो। सभ्यताको आश्चर्यजनक विकासको इतिहास अनगिन्ती ज्ञात अज्ञात प्रयत्नको फल हो, जसले विविध सङ्घर्ष पार गर्दै मानिसलाई पाषाण युगबाट रकेट युगसम्म ल्यायो। यी कर्मठ मानिसले उठाएको कष्ट तपाईँले कल्पना गर्न सक्नुहुन्छ? यदि यी कर्मठ मानिसले आफ्नो निश्चित साधनामा नलागेको भए के आज मानिसको यो रूप हुन्थ्यो? सभ्यताको यी सारथी आफ्नो धुनमा पक्का थिए। उनमा अदम्य इच्छा शक्ति थियो। यिनले प्रत्येक कठिनाइमा विजय प्राप्त गर्ने मानिसलाई सुखी बनाउने साधन खोजिरहे। सफलता घरमा बसेर प्राप्त हुँदैन। सफलता प्राप्त गर्न पहिला दृढ आत्मविश्वास हुनुपर्छ। आत्मविश्वासको अभावमा तपाईँ सफलताको लाभ हासिल गर्न सक्नुहुन्न। के कुरा ध्यानमा राख्नु आवश्यक छ भने चोरी गरेको धन पाउन सकिन्छ। कठिन रोगको उपचार सम्भव छ, तर यदि आत्मविश्वास गुम्यो भने त्यो पाउन कठिन छ। आत्मविश्वास सफलताको एक सबैभन्दा ठुलो शक्ति हो। खराब मानिसबाट बच्नुहोस्। आफ्नो काममा लागिरहनुहोस्। संसार आफै बदलिँदैन, संसारलाई बदल्नुपर्छ। जब तपाईँ संसारलाई बदल्ने कोसिस गर्नुहुन्छ तब यो बदल्छ। संसारमा मानिसले गर्न नसक्ने कार्य केही पनि छैन। मानिसले सबै कुरा गर्न सक्छ। संसारमा कुनै यस्ता ऐश्वर्य छैन जुन मानिसले प्राप्त गर्न सक्दैन। यदि उसित आत्मविश्वास छ भने, दृढ सङ्कल्प छ भने उसले सबै कुरा गर्न सक्छ। साहस र सङ्कल्पले के हुन सक्दैन। एकपटक नेपोलियनका तेज गतिले घोडामा चढेर एक सैनिक सन्देश लिएर आयो। नेपोलियनको सामुन्ने आइपुग्ने बित्तिकै घोडा मर्यो, तर त्यो सैनिकले अनिश्चित भावले नेपोलियनको हातमा सन्देश राखिदियो। नेपोलियनले पनि तुरन्त सन्देशको जवाब लेखे। उनले भने, अहिले लिएर जाऊ। सिपाहीले ज्ञात पालना गर्यो। ऊ मोडियो। उसले मेरो घोडालाई एक क्षण हेऱ्यो र पुनः अगाडि बढ्यो। सुन, नेपोलियन भने। ऊ रोकियो। तिमीले मेरो घोडा लिएर जाऊ, नेपोलियनले भने। सैनिक अकमकमा पर्यो। नेपोलियनको घोडा फ्रान्सको सर्वश्रेष्ठ घोडा थियो। उसले हडबडाएर भन्यो, तपाईँले के भनिरहनु भएको छ? तिमी मेरो घोडा लिएर जाऊ। सैनिक नेपोलियनकै घोडामा सवार भयो। जब ऊ आयो तब उसलाई नेपोलियनले क्याप्टेन नियुक्त गरे। मानिसलाई आफ्नो कर्मठताको पुरस्कार यसै प्रकारले प्राप्त हुन्छ। घोडा लडेर मर्यो, तर त्यो घोडा सवार अलिकति पनि विचलित भएन। उसले सबैभन्दा पहिले नेपोलियनलाई पत्र दियो। यो उसको कर्मठताको प्रमाण थियो। जबसम्म तपाईँ एकाग्र मनले यसै प्रकार कर्मठ रहनुहुन्छ तबसम्म तपाईँलाई सफलता मिल्न कठिन हुँदैन। सर्वप्रथम तपाईँ विश्वासी हुनु जरुरी छ। मानिसको जीवनमा घट्ने घटनालाई भाग्यको प्रतीक मानेर हामी आफ्नो सफलताको बाटो आफै बन्द गर्दछौँ। जीवनमा घट्ने कुनै पनि घटनाको भाग्यसित कुनै सम्बन्ध हुँदैन। घटना भइरहन्छन्, तर यी घटनाको प्रभाव
आएर आफ्नो आत्मविश्वास गुमाउनु हुँदैन। तपाईँ आफै भाग्यको स्वरूप निर्धारण गर्नुहुन्छ। यदि हामीमा आत्मविश्वास छ भने हामी सारथी समान हुन्छौँ जसको रथको घोडामा नियन्त्रण हुन्छ। आत्मविश्वासको कारणले हामी आफ्नो तमाम शक्तिलाई आफ्नो नियन्त्रणमा राख्न सक्छौँ। आत्मविश्वासले मात्र तपाईँको जीवन बदल्न सक्छ। तपाईँले सबै कुरा पाउन सक्नुहुन्छ। विश्वासको इतिहासमा यसको प्रमाणले भरिएको पाइन्छ। आत्मविश्वासले मानिसलाई सफलता उच्चतम श्रेणीमा लैजान्छ। आफ्नो काम छनौट गर्नुहोस्। काम छनौट गर्नु सबैभन्दा पहिले र जरुरी कुरा हो। काम छनौट गरेपछि परिस्थिति, समस्या, असल खराबको विश्लेषण गर्नुहोस्। कुनै कार्यको लक्ष्य बनाउने समयमा केही समस्या आउन सक्दछ। तपाईँले यसको समाधान गर्न सक्नुहुन्छ। कार्यको निश्चित गरेपछि कम्मर कसेर काममा जुट्नुहोस्। कुनै पनि शक्तिले तपाईँको लक्ष्य बदल्नको लागि विवश गर्न सक्दैन, किनकि तपाईँमा लक्ष्य प्राप्त दृढ विश्वास छ। तपाईँमा आत्मविश्वास छ। यो निश्चयले तपाईँलाई दृढ बनाउँछ। तपाईँमा आत्मविश्वास छ। यो निश्चयले तपाईँलाई एक अपूर्व शक्ति दिनेछ। स्मरण राख्नुहोस्, आत्मविश्वास भनेको सेनापति हो। सेनापति जब उत्साहले भरिन्छ तब उसको सेनाको सञ्चालन पनि तीव्र गतिले हुन्छ। बाधाले पराजित स्वीकार गर्छ। साहसले हाम्रो शक्तिलाई सञ्चालित गर्छ। धेरैजसो मानिस असफल हुनुको कारण के हो भने उसले आफ्नो सारा क्षमतालाई उपयोग गर्न सक्दैन। उसमा पुनः आत्मविश्वास हुँदैन। उसको मनमा काहीँ न काहीँ कुनै शङ्का आवश्यक रहेको हुन्छ। आफ्नो क्षमतामा विश्वास हुने मानिसले प्रत्येक सङ्कट र अभावको सामना गर्न सक्दछ। आफ्नो मन हाम्रो क्षमताको मापदण्ड हो। यदि मन नै दुर्बल छ भने हाम्रो क्षमता पनि दुर्बल हुन्छ। निभेको बत्तीले अँध्यारोमा कसरी बाटो देखाउन सक्छ? डर तथा शङ्कालाई मानवबाट निकाल्नुहोस्। हाम्रो विचार नै हाम्रो व्यक्तित्वको अंश हो। यदि हाम्रो विचार गहिराइबाट निक्लिएन भने हाम्रो व्यक्तित्वले प्रेरणा प्राप्त गर्न सक्दैन। आज संसारको तमाम महत्त्वपूर्ण उपलब्धिहरू हिजोसम्म असम्भव समान थियो। हवाईजहाज निर्माण गर्ने जेपीलीलाई सारा मानिसले पागल भन्थे। उनलाई देखेर बच्चाले समेत खिल्ली उठाउँथे। तर आज जेपीलिन ब्रदर्स उडे तब संसार चकित भयो। अब त आकाशमा उठ्ने कुनै कुरा सामान्य भइसकेको छ। मानिसले चन्द्रमामा पाइलट टेकिसकेका छन् र बसेर हेर्नले केही पनि बन्दैन। संसारको समस्त कर्मठ मानिसको सफलता बसी प्राप्त भएन। ती आफ्नो काममा निरन्तर लागिरहे। तिनले धेरै कष्टको सामना गर्नु पर्यो। क्रमबद्ध प्रयत्नले नै सफलताको नजिक पुग्न सक्छ। जब कुनै वस्तुलाई हासिल गर्न अदम्य आकाङ्क्षा हुन्छ तब यसलाई प्राप्त गर्नको लागि क्रमबद्ध योजना बनाएर अगाडि बढ्नुपर्छ। खानीबाट फलाम निक्लनु मात्र पर्याप्त हुँदैन, त्यसलाई पुगाल्नुपर्छ। यस प्रकार परिश्रम गर्नाले सफलता हासिल गर्न सकिन्छ। केही मानिस बुद्धिमान भएर पनि सफल हुँदैन। तीसित भेटेर किन सफल भएनन् भने लाग्छ। आखिर किन? तपाईँले तिनमा कार्यशक्तिको अभाव पाउनुहुन्छ। यस प्रकार सफलता प्राप्त गर्न तिनलाई कठिन हुन्छ। कार्यशक्तिको उचित प्रयोगले नै मानिसले यसको फल प्राप्त हुन्छ। कार्यशक्तिको महत्त्व छ। कार्यशक्तिले कार्यलाई अदम्य साहस दिन्छ। आफ्नो मनमा कहिले पनि अनिश्चय नराख्नुहोस्। अनिश्चयले सधैँ शक्तिलाई एकत्रित गर्न दिँदैन। यसै कारण तपाईँ आफ्नो कार्य गर्न सक्नुहुन्न। योजना, निर्णय शक्ति, सत्ताको उपयोग, सत्यको विश्वास जगाइन्छ। निश्चयको स्पर्शले प्रतिभा फस्टाउँछ। मानिसको रूपरङ्गमा निखारता आउँछ। तब मानिस ठुला स्थितिको सामना गर्न सक्षम हुन्छ। यसै निश्चयले कोलम्बसले अथाह सागर पार गर्न सफल भए। यसै निश्चयले एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले माउन्ट एभरेस्ट चढ्न सफल भए। तपाईँ आफ्नो निश्चय गर्नुहोस्, त्यसमा लाग्नुहोस्। सफलता तपाईँको नजिक अवश्य पनि आउनेछ। जब हाम्रो निश्चय कमजोर बन्छ तब हीन भावनाले जन्म लिन्छ। यसो गर्नाले सफलता हामीबाट कोसौँ टाढा जान्छ। तपाईँ निश्चित गरिसकेपछि त्यसमा अडिग रहनुहोस्।
तपाईको निश्चयको परीक्षा लिन एक से एक अवरोध तपाईको सामुन्ने देखा पर्नेछ। इजरायलका भनाइ छ, सफलता प्राप्त गर्नु एक महत्त्वपूर्ण कुरा हो। सफलता प्राप्त गर्नु एक अर्को जीवनी प्राप्त गर्नु हो। सफलताले धेरै बलिदान माग्दछ। निश्चय नै सुदृढ भयो भने सफलता पनि निश्चित हुन्छ। कुनै काम तब आरम्भ गर्न सकिन्छ जब गर्नेलाई त्यस काम पुरा गर्ने विश्वास हुन्छ। दृढ निश्चय मानिसको मनमा महान लक्ष्य प्राप्त गर्ने प्रेरणा उत्पन्न हुन्छ। आत्मविश्वास बिना कुनै पनि मानिस अघि बढ्न सक्दैन। जीवनको समस्त उपलब्धि या सफलताको उद्गम निश्चय इच्छा शक्तिले नै हुन्छ। अङ्ग्रेजीमा भनाइ छ, where there is will there is way, where there is will there is way, अर्थात् जहाँ इच्छा त्यहाँ उपाय। सफलता हासिल गर्न मानिससित सोध्नुभयो भने तिनले एउटै कुरा बताउँछ। के बताउँछ भने तिनको त्यो सफलतामा प्रयत्न उत्तरदायित्व थियो। ती समग्र रूपले कार्यप्रति समर्पित रहेका थिए। अनिच्छुक कामले दाल भातको समस्या त टार्छ, तर सफलता या इच्छापूर्ति हुन कठिन छ। आफ्नो शक्तिको सही मूल्याङ्कन गर्न गरी वातावरणलाई आफ्नो अनुकूल ठान्ने कलाको प्रथम चरण आत्मविश्वासको कक्षामा मिल्दछ। आफूमा विश्वास राख्नुहोस्, आफ्नो शक्तिमा विश्वास राख्नुहोस्। स्मरण रहोस्, तपाईँभित्र त्यो शक्ति छ जसलाई एकपटक जगाउनले तपाईँलाई इमान्दार, मेहनत र सुसंस्कृत बनाइदिन्छ। तपाईँको आफ्नो जीवन कल्याणमय हुन सक्दछ जब तपाईँ आफूमा आत्मविश्वास जगाउनुहुन्छ। विश्वासमा सफलताको यस्ता अनेकौं उदाहरण छन् जसले कठिन परिस्थितिको बावजुद आफ्नो लक्ष्य प्राप्त गर्न सकेका छन्। आफ्नो जीवित लक्ष्य बनाउनुहोस् र त्यसलाई लक्ष्य प्राप्त हासिल गर्ने काममा जुट्नुहोस् र कुनै कुराको अभाव महसुस नगर्नुहोस्। आत्मा प्रेरणा एक समयको कुरा हो। एक सिंह जङ्गलमा एक्लै खेलिरहेको थियो। त्यसको आमा सुतेकी थिए। जङ्गलको नयाँ नयाँ पदार्थले सिंहको मन आकर्षित गर्यो। त्यो बाहिर आयो। उसलाई ती सबै पदार्थलाई हेर्ने विचार मनमा आयो र जुन अहिलेसम्म उसले देखेको थिएन। ऊ धेरै टाढा पुग्यो र उसले आफ्नो बाटो भुल्यो। आफ्नो आमालाई पुकार्दै यताउति ऊ दौडिरहेको थियो। यस समय उसको सामु एक भेडा आयो र त्यस भेडाको बच्चा केही दिन पहिले मरेको थियो। त्यो सिंहको बच्चा रोएको देखेर भेडा त्यसलाई आफूसित लग्यो। दिन बित्दै गयो। भेडालाई यसप्रति प्रेम बढ्दै गयो। भेडा त्यसलाई देखेर कहिलेकाहीँ डराउन थाले। अकस्मात एक दिन त्यस वनमा एक हिँड निक्लियो। त्यो पर्वतमा चढेर गर्जन थाले। त्यो सिंहको बच्चाले आफ्नो आमाको गर्जन सुन्यो र अचानक त्यो सिंहको बच्चालाई आफू सिंह भएको आभास भयो र त्यसले गर्जन थाल्यो। त्यसले एकपटक भेडातिर करुणा दृष्टि लगाएर त्यसबाट छलङ मार्यो र त्यो आफ्नो आमा भएको ठाउँमा पुग्यो। धेरै दिनपछि त्यो सिंहलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान भयो र उसले ती आफूलाई भेडाको बालक नै सम्झिरहेको थियो। जति बेलासम्म यसले आफूलाई भेडा सम्झिरहेको थियो त्यति बेलासम्म यसले आफूलाई भेडा सम्झिरहेको थियो। त्यस बेलासम्म उसले बल पनि भेडाको जत्तिकै थियो। जब उसले यसलाई आफ्नो वास्तविक रूपमा ज्ञान भयो तब एकाएक यसको बल बढ्न थाल्यो। सिंहको गर्जन सुन्नुभन्दा पहिला यसमा भेडाको गुण थियो, तर आवाजले यसको सिंहत्व जागृत भयो। अब त्यसको भिडको जीवन कति व्यतीत गर्थ्यो। अब त ऊ जङ्गलको राजा थियो। यस उदाहरणबाट के स्पष्ट हुन्छ भने प्रत्येक व्यक्तिमा उसको सिंहत्व रहन्छ। उसको सिंहत्व जागृत हुने बित्तिकै उसले आफूभित्रको सिंहत्व शक्ति जगाउन आवश्यक छ। लुकेको शक्ति यस संसारमा धेरैजसो मानिसले आफूलाई चिन्न नसकेको छैन। तिनलाई आफूभित्र लुकेको शक्तिको ज्ञान छैन। मानिसमा अनेक शक्ति विद्यमान रहन्छ। अनेक महापुरुष, विद्वान र विजेताको अपूर्व सफलताको रहस्य उनको जीवनमा अचानक घटेको कुरा, कुनै घटना विशेष अथवा अवसर विशेषज्ञ नै हो जसले उनीभित्रको महामानवलाई जगाइदिन्छ। जब उनलाई अचानक आफूभित्र सुतेको शक्तिको शान भयो, उनी साधारण मानवबाट असाधारण बने। हाम्रो वर्तमान जीवनको असन्तोषले के दर्शाउँछ भने हामीले अहिलेसम्म आफ्नो सबै शक्तिको प्रयोग गरेका छैनौँ।
अहिलेसम्म आफ्नो सबै शक्तिको प्रयोग गरेका छैनौँ। अन्तर्प्रेरणाले हामीलाई के आभास गराउँछ भने हामीभित्र एक प्रतिभावान महान व्यक्ति छ जसलाई हामीले आफैसँग जानेको छैन, जानेको छैन। यस साधारण जीवनमा पनि महानता लुकेको छ भन्ने हाम्रो उत्प्रेरणाले बताउँछ। हामीले यस लुकेको प्रेरणालाई बाहिर ल्याउनुपर्छ, यसलाई उपयोग गर्नुपर्छ। हामी जे आज छौँ त्यो ईश्वरको महान शक्तिको अंश हो। यो सानो सानो अंशले हामीलाई भविष्यको महान जीवनको सन्देश दिन्छ। वास्तविकता के हो भने हाम्रो आजका वर्तमान जीवन आउनेवाला महान जीवनको भविष्यवाणी हो। त्यही हामी जीवनको लक्ष्य हौँ। हामी त्यसलाई प्राप्त गरी त्यसको उपभोग गर्छौँ। हामी तबसम्म विश्राम लिँदैनौँ जबसम्म त्यस महानतालाई प्राप्त गर्दैनौँ। आफ्नो अन्तस्करणमा लुकेको शक्तिको ज्ञान हुँदा मानिसमा कार्यक्षमता, यही हाम्रो जीवनको लक्ष्य हो। हामी त्यसलाई प्राप्त गरी त्यसको उपभोग गर्छौँ। हामी तबसम्म विश्राम लिँदैनौँ जबसम्म त्यस महानतालाई प्राप्त गर्दैनौँ। आफ्नो अन्तस्करणमा लुकेको शक्तिको ज्ञान हुँदा मानिसमा कार्यक्षमताको विकास हुन्छ। तब उसले बिस्तारै उन्नतितर्फ लागेर ठुल्ठुला उन्नति गर्न थाल्दछ। थोरै उन्नतिले साधारण कर्मचारी पनि आफ्नो शक्तिले केही गुणा अधिक कार्य गर्न सामर्थ्य जान्छ। शक्तिको यो द्वार जबसम्म बन्द हुन्छ तबसम्म महानतम उसमा लुकिरहन्छ। आफ्नो महानता बोध हुने बित्तिकै साधारण जीवन जिउन सन्तोष लाग्दैन, बरु ऊ प्रगतितर्फ अगाडि बढ्दछ। अधिकांश मानिसलाई आफ्नो महानताको ज्ञान हुँदैन। आज झुपडीमा बस्ने कयौँ बालकको अन्तस्करणमा महापुरुष लुकेको कुरालाई कसैले नकार्न सक्दैन। हामीले धेरै साधारण जीवन जिउने मानिसलाई जीवनको उचाइमा पुगेको देखेको छु। यस्तो अवस्थामा कसले भन्न सक्छ कि साधारण जीवन जिउने मानिस भविष्यमा महान बन्न सक्दैन? तपाईँ उठ्नुहोस्, आफ्नो जीवनको योजना बनाउनुहोस्, आफ्नो सुतेको शक्ति र प्रतिभालाई बिउजाउनुहोस्। तपाईँभित्र बैङ्कमा राखेको धन सम्पत्ति समान योग्यता निहित छ। तपाईँ आफ्नो जीवन व्यर्थ अभावमा बिताइरहनु भएको छ। तपाईँ गरिब हुनुहुन्न, तपाईँसित प्रतिभाको भण्डार छ। आफूलाई शक्ति र प्रतिभालाई बुझ्नुहोस्। आजको नयाँ मानिस दर्शनको लागि यिनै सुतेको शक्तिलाई जगाउने महान कार्य आफ्नो हातमा लिएका छन्। त्यस विचार दर्शनले मानिसले नयाँ जीवन अपनाउँछन्। तब मानिसमा हीनताको सबै भाव समाप्त हुन्छ, जसले आफ्नो आत्मविश्वासले जीवनलाई आत्मविश्वासलाई उन्नतितिर लैजान्छ। जसले दर्शनले हामीलाई आफूभित्र त्यस अज्ञात शक्तिलाई जगाइदिन्छ जुन अहिलेसम्म सुतेको थियो। आफूभित्र रहेको शक्तिलाई जागृत गर्नुहोस्। भोलि तपाईँ के बन्नु सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। वास्तवमा आफूलाई नजानेसम्म हामी विश्वासलाई जान्न सक्नुहुन्न। आफूलाई चिन्नु र भित्र अवस्थित ईश्वरको रूपलाई चिन्नु। सफल जीवनको यात्रा नै यही नै हो मन्त्र। इमर्सनको शब्दमा ज्यादै थोरै मानिसले मात्र मृत्युभन्दा पहिले आफूलाई चिन्न सक्दछ। अत्यन्त धनवान व्यक्ति पनि आफ्नो शक्तिसित अनभिज्ञ रहन्छ। धेरै कम मानिसले मात्र भित्र लुकेको शक्तिलाई प्रकट गर्न सक्छन्। बाँकी तिनले आफ्नो साथी लिएर यस संसारबाट बिदा हुन्छन्। हामीमध्ये कतिपय मानिस त ईश्वरको सन्देश दोस्रो मानिसमा नपुर्याइकन यस संसारबाट बिदा हुन्छौँ। हाम्रो तुच्छ जीवनमा महानता लुकेको छ। जबसम्म हामी यस महानतालाई प्राप्त गर्दैनौँ हामीले आराम गर्नु हुँदैन। हामी ईश्वरको एक अंश हौँ। तपाईँको हृदयमा जुन शक्तिशाली महामानव लुकेको छ तपाईँले यसलाई प्रकट गर्नुपर्छ। तब मात्र तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्छ। संसारमा अनेक यस्ता मानिस छन् जसलाई आफ्नो शक्ति थाहा छैन, जसको शक्ति उभित्र सुप्त अवस्थामा छ। प्रकृति उसलाई पुनः मानवको अवस्थामा देख्न चाहन्छन्। विलियम जेम्सको शब्दमा हामीमध्ये प्रत्येकसित त्यो अद्भुत शक्ति छ जसको कल्पना पनि गर्न सक्दैन। यदि हामीले आफ्नो हृदय एक्सरे गरायो भने जसले भित्रको लुकेको शक्ति थाहा हुन सक्यो भने आफ्नो महान शक्तिलाई देखेर हामी आश्चर्यचकित हुनेछौँ। मानिसलाई उभित्र लुकेको शक्ति र महानताको जानकारी हुँदैन। उसले जान्ने कोसिस पनि गर्दैन। यसकारण
उसको लुकेको प्रतिभालाई जानकारी गराउन कठिन कार्य हो। थोरै मानिसले मात्र त्यसलाई जान्दछ। जसले त्यस अद्भुत शक्तिलाई चिनेको छन् उसले कठिन कार्यलाई पनि सुगमता र सुझबुझसहित महानतालाई प्राप्त गर्छ। इमर्सनको शब्दमा हामी आफै आफ्नो असफलताको सीमा बनाउँछौँ। आजको अधिकांश युवकलाई आफ्नो बारेमा, आफ्नो जीवनको योजनाको बारेमा ज्ञान छैन। केही मानिस अधुरो विश्वासको साथ काम गर्छन् र कठिन आउने बित्तिकै हताश हुन्छन् र अधुरो विश्वासले काम पनि अधुरै हुन्छन्। तपाईको योग्यता तपाईभित्र मौजुद छ। दोस्रोको योग्यता देख्नमा समय बर्बाद नगर्नुहोस् भने आफ्नै अमूल्य समय नष्ट हुन्छ। आफूभित्र लुकेको शक्तिलाई, योग्यतालाई बाहिर ल्याउनुहोस्। आफ्नो आदर्शको आकाशको उचाइसम्म उठ्नको लागि उत्साह र आकांक्षा, महत्त्वाकांक्षाको अभाव छ, जसको कमीको कारणले ऊ आफ्नो शक्तिको विकास गर्न सक्दैन। आफ्नो मूर्खको सम्पत्ति विरासतमा मिल्नाले कोही व्यक्ति वैभव सम्पन्न हुँदैन। सम्पन्न बन्नको लागि उसले आफूभित्रको अपार खजानालाई खोज्नुपर्छ। सम्पन्न बन्नको लागि उसले आफूभित्रको अपार खजानालाई खोज्नुपर्छ। तब ऊ सफल र सुखी बन्न सक्छ। यसको लागि उसले प्रयत्न गर्नुपर्छ, किनभने यस्तो वैभव कहिले विरासतमा प्राप्त हुँदैन। तपाईभित्र एक महान कलाकार या लेखक बन्ने प्रतिभा छैन भने कसले भन्न सक्छ? सायद तपाईभित्र महान सङ्गीतकार लुकेको हुन सक्छ। तपाईभित्र साहस, नेतृत्व, प्रेम, सहानुभूति तथा अन्य अमूल्य गुण विद्यमान हुन सक्छ। अमेरिकाको सुप्रिम कोर्टका उच्च न्यायाधीशको पदमा पुग्ने सुप्रसिद्ध न्यायाधीश स्वर्गीय मिलरलाई आफ्नो भविष्यको ज्ञान थिएन, किनकि जीवनको 37 वर्षको उमेरमा उनलाई कानुनको एक अक्षर पनि थाहा थिएन। 10 वर्षभित्र कुनै अलौकिक शक्तिले यति ठुलो पदमा पुगे जो मानिसले जीवनको पूर्ण रूपले विकास गर्न चाहन्छन्। ऊ सधैँ प्रगतिको बाटोमा अगाडि बढ्दै जान्छ। ऊ कहिले बाटोमा रोकिँदैन। ऊ आफ्नो लक्ष्यसम्म पुग्नको लागि गतिशील रहन्छ। यदि ऊ बाटोमा रोकियो भने पनि थोरै समयको लागि रोकिन्छ। आफ्नो व्यर्थको बोझले उतार्नको लागि रोकिन्छ। ऊ आफ्नो पूर्ण शक्तिले आफ्नो लक्ष्यतर्फ गतिशील हुन्छ। तपाईँ जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने नयाँ नयाँ ज्ञानले आफ्नो मस्तिष्कलाई विकसित गर्दै जानुहोस्। तपाईले स्वार्थको भावनाले त्याग गरेर प्रेम र सहिष्णुतालाई अपनाएर आत्माको शक्तिलाई उन्नत गर्नुपर्छ। जीवनको पूर्ण विकास गर्नको लागि प्रेरित गर्ने शक्ति एक किताबभन्दा अर्को कुनै ठुलो कुरा होइन। आत्मविश्वासको लागि यस्तो उत्साहपूर्वक पुस्तकलाई सधैँ आफूसित राख्नुहोस्। मानिसको आफ्नो शक्ति र सामर्थ्य त केवल साधन मात्र हो। सच्चा शक्ति त विश्वासले आउँछ, जसको बलले मानिसले असम्भव पनि सम्भव बनाउन सक्छ। कयौँ पटक त मानिसले शक्ति र साधन भएर पनि त्यसको लाभ उठाउन सकिरहेका हुँदैनन्, किनकि दिनमा आत्मविश्वासको कमी रहेको हुन्छ। हामी विजयलाई कोरा सपना मान्छौँ, वास्तविक जीवनको अङ्ग मान्दैनौँ। हामी आफ्नो शक्तिलाई आफ्नो कमजोरीसित तुलना गर्छौँ। ईश्वरले मानिसले डर या निराशाको अभिशाप होइन, साहस, शक्ति र प्रेम, स्वास्थ्यको वरदान दिएका छन्। विश्वको अद्भुत चमत्कार विश्वास नै हो। कुनै विजेतालाई हेर्ने हो भने उसको विजयको रहस्य उसको विजय हुने अटुट विश्वास थियो। विश्वास नै विजयको कुञ्जी हो। यदि विश्वास भएन भने विजय पनि हुँदैन। स्वयंमा विश्वास राखेर हामी विजेता बन्न सक्छौँ। पुनः संसारमा हाम्रो लागि केही पनि असम्भव छैन। हस्त मित्रहरू, आजको यस भिडियोबाट यति नै र बाँकी फेरि अर्को भिडियो, अर्को बुक समरी लिएर उपस्थित हुने बाचाको साथ अहिले भने यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।